गुड मर्निंग डी एक्सएन। आज हामी डी एक्सएन प्रेमीहरुलाई धेरै धेरै खुशीको दिन छ। नेपाल सरकार आपूर्ति विभागबाट हामीले डी एक्सएन कम्पनीले अब चाहिँ भनौं न हामीले वस्तुको प्रत्यक्ष बिक्री व्यवसाय अन्तर्गत नियमसंगत तरिकाले हामीले काम गर्न पाउने वातावरण बनेको छ। अब केही समय भित्र नै हामीले डिएक्सएन का जुन सिस्टमहरु पहिला हामीले लागू गरेका थियौं त्यसमै केही कुराहरु सच्याउँदै काम गर्ने वातावरण बनेकोमा हामी सबैलाई बधाई छ। र आज एउटा सौभाग्य पनि मिलेको छ, हामीसँग डिएक्सएन का केही लिडरहरु हुनुहुन्छ जो अहिलेसम्म टप लिस्टमा पर्ने सरहरूसँग पनि हामीले छोटो कुरा गर्नेछौँ। जस क्रममा डिएक्सएन नेपालकै पहिलो करण डायमन्ड मिसेस सावित्री सुनवार हुनुहुन्छ, एकैछिन उहाँको भनाइ सुनौँ है त। म्याम आउनु न, ल म्याम हजुरको पालो। धन्यवाद। त्यसै गरी सबैको चिरपरिचित लिडर जसले नेपालमा इतिहास पनि बनाइराख्नु भएको छ हाम्रो आदरणीय व्यक्ति श्री पुकार छन्त्याल सर, प्लिज केही भनाइ राखिदिनु होला। यो लाइभ भिडियो हेरिरहनु सम्भव साथीहरूलाई नमस्ते, गुड मर्निङ रिएक्सन। म पुकार छन्त्याल, अहिले यहाँ तिनकुने डिएक्सएन नेपाल ब्रान्च अफिस भयो, जसलाई इतिहासमा डिएक्सएनको यो ब्रान्च भए तापनि नेपालको हेड अफिस भनिन्छ। समग्र साथीहरूको तपाईँहरू जो जो हेर्नु भएको संस्थाबाट यो डिएस भिडियो डेफिनेट पनि हामीहरू केही साथीहरू थियौँ फिल्डमा चाहिँ फिजिकली खट्ने, यो हाम्रो मात्रै अथवा निर्मित मात्रै प्रयासले होइन, डेफिनेटली पनि समग्र डिएक्सएन प्रेमी तपाईँ साथीहरूको प्रार्थना कामना शुभकामना तपाईँको धैर्य समग्र चिजले गर्दा चाहिँ यो सबैको चाहिँ हाम्रो त्याग तपस्या गरेर यो आज चाहिँ यो एउटा खुसीको खबर चाहिँ 8 वर्षपछि सुनाउन अहसम्म मिलेको छ। त्यसो भए चाहिँ तपाईँको धैर्यको अब सीमा प्राप्त भइसक्यो, त्यसो भएको कारण चाहिँ शुभकामना भन्न चाहन्छु म। अब केही दिनपछि चाहिँ अब हाम्रो नेपालमा नै डिएक्सएनको चाहिँ 1 मोर 1 मार्के बाटो टिम सिस्टम चाहिँ यही सुरुवात हुँदैछ। त्यसो भएको कारणले गर्दा चाहिँ समग्र चाहिँ श्री डिएक्सएन साथीहरूलाई चाहिँ म अग्रिम शुभकामना सगाउन चाहन्छु। हस्, धन्यवाद, गुड मर्निङ डिएक्सएन। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय व्यक्तित्व पुकार छन्त्यालजीलाई, यसै गरेर हाम्रो करण डायमन्ड मिनाराम खड्का सर, प्लिज हजुरको पनि थोरै भनेर राखिदिनु होला। गुड मर्निङ डिएक्सएन, सबैजना नमस्ते। साँच्चै नै यो आज धेरै लामो समयपछि खुसियालीको क्षण पनि हो, जीवनमा छ नि होइन, तपाईँले त्यो कुरा डेफिनेटली पनि थाहा छ, त्यो भएर जे भयो राम्रो लागि भयो, धेरैपछि कति मिठो। त्यो भए आज चाहिँ सबैजनाले घरमा चाहिँ केक काटेर हुन्छ, दीपावली मारेर हुन्छ, कसरी हुन्छ, गुड गुड, यो चाहिँ बर्थडे मनाउनुलाई हुन्छ, सबैलाई माया गर्ने हाम्रो डिएक्सएनको अत्यन्तै मिलनसार मित्र, मैले उहाँलाई धेरै सम्मान गर्छु, मैले उहाँको धेरै कुरा गर्छु लाइफमा, धेरै व्यक्ति त के धेरै चर्चा नगरौँ, मैले उहाँको लिडरसँग पनि अफलाइनसँग कुरा गरिरहेको छु। हाम्रो देवी सरलाई पनि आफ्नो केही भनाइ राखिदिनु होला, हार्दिक अनुरोध गर्दछु। यहाँ लाइन डिजाइन भयो, यहाँ सबैलाई मेरो हार्दिक नमस्कार। अब सबैलाई बधाई दिन चाहन्छु, हामीले चाहिँ अब धेरै सङ्घर्षपछि हाम्रो जुन डिएक्सएन विशेष गर्नको निम्ति पत्र प्राप्त गरेको छौँ। म यहाँ सबैलाई डिएक्सएन प्रेमी सबैलाई हार्दिक बधाई दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद हाम्रो देवराज श्रेष्ठ सरलाई पनि, यसै गरेर हाम्रो अर्को ग्रेट व्यक्तित्व हुनुहुन्छ जसलाई धेरै मान्छेले चिन्नुहुन्छ र डिएक्सएनमा मलाई चिनाउने परिचय गराउने मेरो आदरणीय व्यक्तित्व अभिभावक मेरो अपलाइन श्री सूर्य परियार सर, जसको नामै काफी छ भनिन्छ है, उहाँलाई पनि आफ्नो केही भनाइ राखिदिनु होला, हार्दिक अनुरोध गर्दछु। ह्याप्पी गुड मर्निङ डिएक्सएन, विधिवत रूपमा चाहिँ हामीले पाएका छौँ, हाम्रो यात्रा आज सफल भएको छ, सबैलाई हार्दिक बधाई छ। अब सबैजना तयार हुनुहोला, अब नेपालमा जतिजनाले प्रतीक्षा गरेर बस्नुभएको थियो, आतिर बस्नुभएको थियो, पक्कै पनि आजको दिनबाट चाहिँ तपाईँहरूले एउटा ठुलो खुसी पाउनु भएको छ। र हामी भर्खरै प्रमाणपत्र लिएर हामी प्रमाणपत्रको फोटोका साथ हामीले थुप्रै चाहिँ पोस्ट पनि गरिसकेका छौँ, मैले पनि भर्खर यी पोस्ट गर्न तयार गर्दैछु होइन। हाम्रो चाहिँ यो लामो समय प्रतीक्षा अहिले चाहिँ हामीले जोस त्यो सफल भएका छौँ, सबैलाई बधाई छ, ल सबैलाई धन्यवाद। धन्यवाद हाम्रो आदरणीय व्यक्तित्व सूर्य परियार सरलाई, यसै गरेर हाम्रो केही लिडरहरू पनि छौँ, हाम्रो लिडर व्यक्तित्वलाई आफ्नो परिचय दिँदै केही भनाइराख्न उत्सुकता जनाइराख्नु भएको छ, उहाँहरूको पनि पाला आउँदैछ, ल प्लिज सर। नमस्कार, सबै मान्छेहरूलाई
इन्ट्रेस्टको विषय थियो, पर्खाइको विषय थियो, सबैजना हामी एकदमै एक्साइटेड भएका छौँ। अहिले के बोलौँ कसरी बोलौँ भइरहेको छ, हामी सबैजना एक्साइटेड छौँ र सँगसँगै थुप्रैजना यहाँ ग्रुहरू हुनुहुन्छ, त्यो भएर एकदमै ओभर एक्साइटेड भइरहेका छौँ। त्यसैले हामी सबैले आफूले घरमा बसेर जहाँ यो लाइभ हेर्दै हुनुहुन्छ, हामी सबैजनाले यो माइन्डसेट गराउँ कि अब नेटवर्क मार्केटिङ ओपन भयो, डिएक्सन मजाले नेपालमा गर्न पाउँछौँ, त्यसलाई एकदम राम्रो तरिकाले सेलिब्रेसन गरौँ। धन्यवाद, थ्याङ्क यू सो मच। धन्यवाद सर। नमस्ते, गुड मर्निङ डिएक्सएन, सम्पूर्ण डिएक्सएन प्रेमीहरूलाई खुसीको दिन आएको छ र आज यस लाइभ भिडियोबाट ज जसले हेरिराख्नु भएको छ सम्पूर्ण सर मिस म्याडमहरूलाई म हृदयदेखि नै सम्मान गर्दै नेपालको खुसीको खबर तपाईँहरूलाई अवगत गराउन गइरहेको छु र सम्पूर्ण हामी डिएक्सएन प्रेमीहरूले आज खुसी मनाउने दिन आएको छ र जहाँ जहाँ देश विदेशमा रहेर पनि एउटा नेपालको लागि चाहिँ तपाईँहरूले धेरै अगाडिदेखि सपना देखाइराख्नु भएको, आज सपना पुरा भएको छ। अब केही दिनबाट हाम्रो यो सपना सुचारु हुने भएको छ, त्यो भएको कारणले गर्दा आज खुसीको लागि सम्पूर्ण डिएक्सएन प्रेमीहरूलाई म हृदयदेखि नै सम्मान गर्दै आज तपाईँहरूले खुसी मनाउनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। गुड मर्निङ डिएक्सएन। गुड मर्निङ डिएक्सएन। नमस्कार। आज चाहिँ यो एकदमै अत्यन्तै खुसीको क्षण भन्नुपर्छ, होइन? अब मैले पनि देशसँग चाहिँ अब गल्फबाट गरेको हो, अहिले चाहिँ नेपालमा सिस्टम हाम्रो चाहिँ विधिवत रूपमा चाहिँ ओपन भइसकेको छ, त्यो कारणले गर्दाखेरि म अत्यन्तै एकदमै खुसी छु। हामी सम्पूर्णलाई एकदमै बधाई छ। म चाहिँ इएसएसटी पुष्कर सुन्नु भएको। धन्यवाद सर। प्लिज सर, के भन्नुपर्छ? भनौँ भनौँ प्लिज। म पलान पुरुष, अब म भर्खर भर्खर जोइन हुँदैछु, अब बिस्तारै। वेलकम सर, प्लिज। ल, हाम्रो व्यक्तित्व जुन डिएक्सएन स्टक स्थिनलाई हेन्डलिङ गरिराख्नु हुने हाम्रो अकाउन्टेन्ट सन्तोषी बहिनीलाई पनि आफ्नो केही भनाइहरू अनुभव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। ल, अन्त्यमा आजको हाम्रो सानो यो लाइभलाई अन्त्य गरिदिनुको लागि डिएक्सएन नेपालकै पहिलो क्राउन डायमन्ड जो स्टार रुबीदेखि स्टार डायमन्ड हुँदै पहिलो क्राउन डायमन्ड हुन सफल आदरणीय व्यक्ति श्री पूर्ण बहादुर सुनवारजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। गुड मर्निङ डिएक्सएन। हाम्रो यो करिब 18 वर्षको पर्खाइमा डिएक्सएन नेपालले जुन कानुन माग्दा माग्दा पाइएको छ, जुन कानुन नेपाल सरकार लगायत हाम्रो ब्युरोक्रेसीहरूले ठिक समयमा उहाँहरूले दिनुभएको छ र यो कानुन हामीले धेरै पर्थ्यौँ नेपालको चिन पहिलादेखि चाहिँ निर्देशिकामा परि परि हामीले 8-9-10 वर्षले चलाएर 8 वर्ष हामी कानुनविहीन भएर एकदमै गन्तव्यविहीन भएको थियौँ। अब हाम्रो गन्तव्य सोझिएको छ र आज सारा संसारको सबै डिएक्सएन प्रेमीहरूलाई यो भन्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ बसेर डिएक्सएनको प्रडक्ट खाएर आफूले खाने, अरूलाई खुवाउने, आफू हेल्दी भएर अरूलाई पनि हेल्दी बनाउनुको लागि र तपाईँहरूको लाइफ स्टाइल चेन्ज गर्नको लागि पनि म तपाईँहरूलाई यो नेपालमा कानुन जुन भइसक्यो, यो कानुन भइसकेको उपलक्ष्यमा डिएक्सएन प्रेमी सबैलाई बधाई अनि धन्यवाद सर। हामी सबैलाई धन्यवाद। गुड मर्निङ डिएक्सएन, जय डिएक्सएन, डिएक्सएन नम्बर 1।